अहिले संसारभरि कोरोना भाइरसको महामारी फैलिएको छ। यो हाम्रो जीवनमा पर्न सक्ने सबभन्दा ठुलो विपदमध्येको एक हो भन्ने मलाई लाग्दछ। हाम्रो नेपाललाई पनि यसले छोइसकेको या छुन सक्ने प्रबल सम्भावना देखिन्छ। यो रोगबाट केही प्रतिशतको मृत्यु हुनसक्छ भने धेरै बिरामी एकैचोटि आयो भने हाम्रो स्वास्थ्य सेवा प्रणालीले तान्न नसक्ने पनि हुनसक्छ। यो हाम्रो जीवनमा पर्न सक्ने एक ठुलो विपदमध्येको एक हो भन्ने मलाई लाग्छ। जनस्वास्थ्यका केही आधारभूत तरिका र नियम अपनायौँ भने यो रोगबाट बच्न भने सकिन्छ। संसारका अन्य सहरहरूको अनुभवले हामीलाई यही सिकाउँछ। बचावटका लागि मूलभूत रूपमा दुईवटा तरिका अपनाउन सकिन्छ। एक, सामाजिक पृथकीकरण अथवा सोसियल डिस्टेन्सिङ, र अर्को हो व्यक्तिगत सरसफाइका कुरा। हामी सकेसम्म घरबाट बाहिर ननिस्क्यौँ, जानै पर्ने भए पनि भिडमा नजाउँ, या गए पनि कम्तीमा 3 फिटको दूरी कायम गरौँ र मास्क लगाउँ र व्यक्तिगत सरसफाइ कुरामा ध्यान दिउँ। अपरिचित सामान छोएपछि साबुन पानीले हात धोउँ या सेनिटाइजर प्रयोग गरौँ। खोक्दा र हाच्छ्युँ गर्दा टिस्युले मुख छोपौँ। हामी सबै अनुशासित भयौँ भने आफ्नो र अरूको पनि जीवन रक्षा गर्न सक्छौँ। प्यानिक नहौँ, तयार रहौँ।